विशुद्धज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ब्रह्मसूत्र प्रथम पाद, प्रथम अध्याय प्रथम पाद को आकाशस्थलिङ्गात आकाशाधिकरण आठौं अधिकरण हामीले पढिसक्यौं। यो आठौं आकाशाधिकरणमा छान्दोग्य उपनिषदमा आएको आकाश शब्दको अर्थ भूताकाश होइन, ब्रह्म हो। जन्माद्यस्यतको प्रसङ्ग चलिरहेको छ। यो सृष्टि कहाँबाट भयो खोजी त यही हो। दर्शन भनेकै यही दृष्टि हेर्ने। सम्पूर्णायाः दृश्य सृष्टिर दर्शनको परिभाषा एउटा मैले विद्यार्थीहरूलाई भन्ने गर्छु, हजुरहरूलाई पनि सुनाउँछु। लेख्न अनुकूल छ भने लेख्नुहोस् है। सम्पूर्णायाः दृश्य सृष्टिर यद् भवेन् मूल कारणम् सम्पूर्णायाः दृश्य सृष्टेर यद् भवेन् मूल कारणं तज्जिज्ञासा तदर्थञ्च तज्जिज्ञासा तदर्थञ्च प्रयत्नो दर्शनं स्मृतम् प्रयत्नो दर्शनं स्मृतम्। कस्तो भयो? श्लोक वाचन गर्न सकिने भयो? भनौँ त। सम्पूर्ण यो दृश्य सृष्टिको मूल कारण यद् भवेत जुन होला। सम्पूर्णायाः सम्पूर्ण दृश्य सृष्टि भनेको दृश्य प्रपञ्चको मूल कारण यद् भवेत जो होला, त्यसको विषयमा जिज्ञासा भनेको जान्ने इच्छा राख्नु र प्रयत्नञ्च भनेको तद्विषयक प्रयत्न गर्नु, यसलाई दर्शन भनिन्छ। दर्शन शास्त्र अचेल फिलोसफी भनेको त छुट्टै हो, तर दर्शनको अनुवादको रूपमा भन्छन्। दर्शन भनेको त्यो। अब त्यसको संस्कृतको शैलीमा व्युत्पत्ति गर्नुहुन्छ भने पनि सकिन्छ। दृश्यते अनेन इति दर्शनम, दृश्यते इति दर्शनम। दृश्यते अनेन दर्शनम भन्यो भने जसद्वारा देखिन्छ, यो सम्पूर्ण दृश्य प्रपञ्चको मूल कारण हो, त्यसलाई दर्शन भन्ने हो भने दर्शन भनेको शास्त्रहरू भए, दर्शन भनेको ऋषिहरूको चिन्तन भयो, दर्शन भनेको त्यो दृष्टिको साधन भयो, माने साक्षात्कारको साधन भयो। दृश्यते अनेन भन्ने व्युत्पत्ति हुन्छ त्यहाँ। अनि दृश्यते इति दर्शनम भन्यो भने सामान्यतया हेराइ, देख्नु, साक्षात्कार हुनु, प्रकट हुनु, थाहा हुनु हो, त्यसलाई दर्शन भन्यो भने त्यसका त्यो चाहिँ पनि दर्शन हो। त्यसकारण दर्शन शब्दका दुईटा अर्थ, एउटा देख्ने साधन, एउटा देख्नु, देखाइ, देख्नु रूप क्रिया, हेराइ, अनुभूति। अब यी शास्त्रहरूलाई दर्शन भन्यो भने दर्शनको साधन हो नि। हाम्रा पङ्क्तिहरू खोजेर हामी दर्शन पढ्यौँ भन्छौँ नि, त्यो दर्शनको साधन भएर मात्रै पढेको। त्यो वास्तवमा दर्शन भनेको साक्षात्कार चाहिँ त्यो होइन, किन ती पङ्क्ति हो नि। कहिले कहिले मैले भन्ने गर्छु, मलाई अलि मनमा खुलेको हुनाले, प्रवचन भनेको भन्न नजानेले परवचन भन्छन्।
पतञ्जलिले यसो भन्नुभएको छ, व्यासले यसो भन्नुभएको छ, पाणिनीले यसो भन्नुभएको छ, अनि गौतमले यसो भन्नुभएको छ। आफ्नो दृष्टि त छैन। एकपटक बुद्ध भएको ठाउँमा चेलाहरू त वरिपरि बसि नै राखेका थिए। गाउँका गाउँलेहरूको चाहिँ एउटा निकै गहिरो विषयमा विवाद भयो अनि सोध्न आए। विवादको विषय थियो ईश्वर छ कि छैन। एक थरी ईश्वर छ भन्न चाहने मान्छेहरू आए बुद्धसँग। ईश्वर छैन त भने। बुद्धले भन्नुभयो किन नहुनु। उनीहरूले बुझे हो त ईश्वर छ, बुद्धले ईश्वर छ भन्नुभयो भन्ने बुझे, गए। अनि आफू पाखुरा सुर्किन थाले र आफ्नो भनाइमा बुद्धको वचनलाई प्रमाणको रूपमा ल्याए। अनि अर्को ईश्वर छैन भन्ने मान्छेले चाहिँ मन चित्त बुझाएन, ऊ सोध्न गयो, ईश्वर छ त भनेर सोध्यो। बुद्धले भन्नुभयो कहाँ हुनु। अनि उनीहरूले बुझे कहाँ हुनु, ईश्वर छैन नि त, उहाँले छैन भन्नुभयो भने आए अनि छैन भनेर बता। दुईटाको बिचमा भइरह्यो। तिनीहरू त झगडा चलिरहेकै छ, अहिलेसम्म पनि चलिरहेकै छ। तर त्यहाँ नजिकमा बसेका चेलाहरू थिए, यिनीहरू ट्वा परेर हेरे बुद्धतिर। अनि के हेऱ्यौ तिमीले भन्नुभयो बुद्धले। उनीहरूले भने कि हजुरले के भन्न खोज्नु भएको कुरै बुझिएन। ती पहिलोपटक आउनेहरूले हजुरको भनाइ सुनेर ईश्वर छ भन्ने बुझेर गए। पछिल्लो पटक आउनेहरूले चाहिँ हजुरले भनेको भनाइबाट ईश्वर छैन भन्ने बुझे। हामीले पनि त्यस्तै बुझ्यौँ। घरि छ भन्ने घरि छैन भन्ने हजुरले के गर्नुभएको भनेर सोद्धा बुद्धले उपदेश दिनुभयो त्यतिखेर, अपदीपो भव, आत्मदीपो भव। तिमी आफ्नो दृष्टिबाट हेर त। उनी त छ भन्ने ठाने, मैले त्यही भन्नेछु, ल गए, ठिक छ। उनी छैन भन्ठाने, मैले त्यही भन्नेछु, गए। तर तिमीहरू चाहिँ उनले के भन्छन् भनेर हेर्ने हो कि आफ्नो अनुभूति पनि अगाडि सार्ने हो? तिम्रो अनुभवले के भन्छ? त्यसै भएर अपदीपो भव। हामी यद्यपि वेदानुकूल भएको हुनाले जैन र बौद्धलाई त्यति प्रमाणको रूपमा ल्याउने चलन छैन, हामीहरू त्यति धेरै प्रमाण मान्दैनौँ। तर पनि केही राम्रा कुराहरूको सिको गर्न मिल्छ। अर्काका भनाइहरूमा धेरै आग्रह नगर्ने, धेरै चाहिँ माथापच्ची नगर्ने जैनहरूको पनि भनाइ छ। ईश्वर छ भन्यो भने जैनको उत्तर हुन्छ होला। सृष्टिकर्ता कोही छ भन्यो भने जैनको भनाइ हुन्छ होला। होला मतलब छ भनेर सोध्यो। हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसले हामीलाई के गर्यो र? भए के नभए के हामीलाई होला। किन टाउको दुखाइरहनु पर्यो? त्यसो भएर जैन दर्शनलाई स्यादवाद भन्छन्। स्यादवाद भनेको होला भन्ने अर्थमा, स्यात भनेको होला। सप्तभङ्गी न्याय भन्ने पनि छ। सप्तभङ्गी न्याय भनेको 7 थरी, होला नहोला, हुन पनि सक्छ, नहुन पनि सक्छ, यस्तै यस्तै भनाइका 7वटा पाटाहरूलाई लिएर उनीहरूको स्यादवाद, सप्तभङ्गी न्याय भन्ने जैन दर्शनमा प्रसिद्ध छ। अहिले हाम्रो प्रसङ्ग चलिरहेको छ कि यो सम्पूर्ण दृश्य प्रपञ्चको मूल कारण के होला भन्ने सम्बन्धमा विचार गर्नु, अनि प्रमाण खोज्नु, अनि निष्कर्षमा पुग्नु, यो दर्शन हो। प्रमाण खोज्दै हिँड्नु चाहिँ दृश्यते अनेन, यस प्रक्रियाको दर्शन हो। देखिन्छ जसद्वारा, त्यो साधन भयो। अनि आफूले साधन होइन, साध्य सिद्धिमा पुग्नु, आफूले थाहा पाउनु, आफूले अनुभूति गर्नु, यो चाहिँ दृश्यते इति दर्शनम। यो चाहिँ भाव अर्थमा दर्शन शब्दको अर्थ हो। त विभिन्न प्रसङ्गमा वेदका मन्त्रहरूलाई खिचतान गर्दै गर्दा कहीँ प्रकृति नै जगतको कारण हो भनेर कुरा उठाए जस्तो लाग्यो, त्यसको बारेमा इक्षत्यधिकरणमले समाधान गर्यो। कहीँ चाहिँ जीवात्मा नै हो जगतको कारण भने जस्तो लाग्यो, अनि जीवात्मा जगत कारण होइन, ब्रह्म नै जगतको कारण हो भन्नका लागि यी कतिपय अरू अधिकरणहरू आए। विकार शब्दात् न इति चेत न इत्यादि, आनन्दमयोभ्यासात्। अनि त्यसो भए त्यो जगतको कारण, सृष्टिको कारण, अनि आनन्दमय भनेको त्यसो भए आनन्दमय को त भनेर सोध्दै गर्दा आनन्दमय भनेको जीवात्मा पो हो कि त भन्ने थियो। त्यसको उत्तरमा त्यहाँ जीवात्मा होइन परमात्मा नै हो भन्ने कुरा आनन्दमयोभ्यासात् भन्ने अधिकरणले पनि बताइदियो। यसै गरी विभिन्न अधिकरणले
जगत कारणको रूपमा ब्रह्म तत्त्वको प्रतिपादन गरेको प्रसङ्ग आएको छ। अब आकाशबाटै जगतको सृष्टि भयो भन्यो भने त्यो आकाश भनेको के हो भनेर सोद्धा त्यहाँ पनि आकाश भनेको ब्रह्म तत्त्व नै हो भन्ने कुरा आकाशस्थलिङ्गात यो पूर्व सूत्रबाट हामीले पढ्यौँ आकाशाधिकरणमा। अब प्राणाधिकरणको पालो आएको छ। प्राणाधिकरण माने प्राणसँग सम्बन्धित विषय। प्राणाधिकरणम। अब आजको सूत्र चाहिँ कति हो भन्दाखेरि 23औं सूत्रको अब कुरो उठिरहेको छ। 23औं सूत्र प्राणाधिकरण। अतएव प्राणः, यहाँबाट यो कुरा सुरु हुन्छ। कतिऔं सूत्र हो यो? 23औं सूत्र। अतएव प्राणः। अब यसलाई सूत्र पढौँ पहिला। अतएव प्राणः, अतएव प्राणः, अतएव प्राणः। जसरी आकाश जगतको कारण हो भन्दै गर्दा आकाश शब्दवाच्य ब्रह्मलाई नै जगतको कारण मानियो, त्यसै गरी प्राण नै जगतको कारण हो भन्ने कुरा पनि छान्दोग्य उपनिषदमा आएको छ। त्यो प्राण शब्दको अर्थ चाहिँ वायु हो कि अथवा अरू केही हो भनेर भन्दा प्राण शब्दको अर्थ ब्रह्म नै हो, यहाँ अरू केही होइन भनेर हरेक शब्दको तात्पर्य ब्रह्ममा पर्यवसित छ भन्ने कुरा सिद्ध गरिएको छ। यसको अधिकरणको कुरा उठाउँ है। अब अधिकरणको कुरा छान्दोग्य उपनिषदको पहिलो अध्यायको 10औं मण्डलको 9औं मन्त्रमा प्रस्तोतर्या देवता प्रस्तावमन्वायत्ता यो मन्त्रको आरम्भ गरिएको छ। त्यसपछि कतमा सा देवता इति प्राण इति होवाच। त्यो कुन चाहिँ देवता पर्यो भन्दा त्यो देवता प्राण देवता नै हो। यो यही सूत्रको आरम्भमा सुरुमा यो कुरा उठेको छ। प्रस्तोतर्या देवता प्रस्तावमन्वायत्ता यो उपक्रम भनेको सुरुवात गरेपछि अनि त्यसपछि त्यो छान्दोग्य उपनिषदको 1:11:4 मा कतमा सा देवता इति तपाईले भन्नुभएको त्यो देवता कुन हो भन्दा प्राण इति होवाच, त्यो प्राण हो। सबै सर्वाणि हवा इमानि भूतानि, सबै प्राणीहरू प्राणमेव अभिसंविशन्ति, प्राणमा नै टिकेका छन्। त्यो प्रस्तावको अधिष्ठाता देवता कुन हो भन्दाखेरि चाक्रायण र अनि कसको त्यो संवाद चलिरहेको छ क्यार। त्यसपछि चाहिँ प्राण नै ती सबैको मूल आधार हो। सबै प्राणीहरू प्राणमा नै प्रवेश गरिरहेका छन्, अर्थात् प्राणमा नै विलीन भइरहेका छन्। प्राणमेव अभिसंविशन्ति। अनि प्राणम अभ्युज्जीहते भनेको प्राणमा नै यिनीहरू चाहिँ जाग्छन्, प्राणबाट नै। शैषा देवता, त्यो प्राण भन्ने नै देवता हो। प्रस्तावम अन्वायत्ता, प्रस्तावमा अनुगत भएको देवता प्राण देवता हो। यो श्रुतिले बतायो। यो श्रुतिको विषय विचार गर्नु छ। यो श्रुतिले बताएको विषय विचार गर्नु छ भन्यो भने यो यस प्रसङ्गको चाहिँ विषय भयो। एउटा औँलामा 5वटा, एउटा हातमा 5वटा औँला हुन्छन्। हामी न्यायमाला अधिकरणको प्रक्रिया पढ्दाखेरि 5 तरिकाले विषय के हो त भन्दा प्राण सम्बन्धी अर्थ विचार गर्नु, यो मन्त्रको अर्थ विचार गर्नु, यो विषय भयो। अब त्यसपछि आयो पूर्व पक्ष, संशय। मुखस्थो वायुरीशो वा प्राणः प्रस्ताव देवता। हामीले अधिकरण न्यायमालाको आधारमा हेर्ने हो भने त्यहाँ सायद यो श्लोकहरू होला, हेरौँ। आइपुग्यो अधिकरण न्यायमाला। यो चाहिँ 82 न्यायमाला हो। मुखस्थो वायुरीशो वा प्राणः, त्यो अघि हामीले बताएको मन्त्रमा जो वायु के प्राण भनेर बताइयो, त्यो प्राण भनेको चाहिँ मुखस्थ वायु हो कि? मुखस्थ वायु भनेको मुखमा रहेको वायु हो कि?
अथवा प्राणः प्राण भनेको प्रस्ताव देवता भनेको ब्रह्म हो। ईशोवा मुखस्थो वायु अथवा ईशहवा भनेको ब्रह्म हो। मुखस्थ वायु भनेको हाम्रो नाक मुखबाट भित्र बाहिर स्वाफुवा गर्नेलाई पनि प्राण भन्छन्, ब्रह्मलाई पनि प्राण नै भन्छन्। अब प्राणबाट जगतको सृष्टि भयो भनिसकेपछि त्यो प्राण शब्दको अर्थ हामीले सास फेर्ने प्राण हो कि अथवा चाहिँ ब्रह्म हो भन्ने यो सन्देह छ। मुखस्थ वायु अथवा ईशः भन्दा अब पूर्व पक्ष उठ्नु पर्यो। अब पूर्व पक्ष के हो त भन्दाखेरि प्राणः प्रस्ताव देवता, प्रस्ताव देवता जो भनेर भनिन्छ प्राण हो, त्यो प्राण चाहिँ के हो त भन्दा वायुर्भवेत्, प्राणवायु नै हो। तत्र सुप्तौ भूतसारेन्द्रिय क्षयात्, जब मानिसहरू सुत्छन् निदाउँछन्, निदाउँदा हाम्रा कर्म इन्द्रिय ज्ञानेन्द्रिय मन बुद्धि अहङ्कार सबै सुतेकै हुन्छन्। हामी सुत्दा सबै सुत्छन्। हुन त सुषुप्ति के अरे स्वप्न अवस्थामा त मनले आफै सृष्टि गर्छ वर्छ के गर्छ, अथ रथान रथयोगान पथ सृजते, त्यतिखेर त अलिअलि जागै हुन्छ। जो सुषुप्ति अवस्थामा जब पुग्छ त्यतिखेर चाहिँ ती मन इन्द्रियहरू सबै सुतिसकेका हुन्छन्, तर त्यतिखेर पनि कोही जागिरहेको हुन्छ। को? प्राण। सुप्तौ भूतसारेन्द्रिय क्षयात्, सुप्तौ भनेको सुषुप्ति अवस्थामा, भूतसार भनेको सम्पूर्ण पञ्चमहाभूतका सारहरू अर्थात् तन्मात्राहरू र इन्द्रियहरू पनि क्षय भनेको प्राणमा गएर लीन भएका हुन्छन्। त्यसकारणले ती सबै गएर जहाँ बस्छन् जहाँ लीन हुन्छन् त्यो को हो त भन्दा प्राण देवता हो। त्यसकारणले प्राण भनेको त्यही प्राण हो जुन प्राण सुषुप्तिमा पनि स्वा फा भित्र बाहिर गरिरहेको हुन्छ। अझ अहिले भन्दा पनि बढी गाढा तरिकाले झ्याम कि झ्याम भित्र बाहिर गरिरहन्छ। निधार कस्तो राम्रोसँग श्वास लिइरहेको हुन्छ भनेपछि त त्यसैबाट जाग्ने हो, त्यहीँ गएर लिन हुने हो भनेपछि त सम्पूर्ण जगतको सृष्टिको मूल कारण पनि त्यहाँ मन्त्रले जे भन्यो त्यहाँ चाहिँ प्राण भनेको यही प्राण होला भनेर पूर्व पक्षीले आफ्नो पूर्व पक्ष उभ्यायो। पहिला विषय भयो, त्यसपछि संशय भयो, अनि पूर्व पक्ष भयो। अब उत्तर पक्ष पछिल्लो श्लोक हुन्छ यहाँ। संकोचोक्षपरत्वे स्यात्, यदि प्राण शब्दको अर्थ इन्द्रिय परक मान्ने हो भने अथवा इन्द्रियहरू विलय भए प्राणमा, त्यसकारणले प्राण भनेको चाहिँ त्यही श्वास फेरिने प्राण हो भन्ने बुझ्ने हो भने सर्वाणि हवा इमानि भूतानि भन्ने अघि जो मन्त्र पढेको थियो नि, हो त्यो मन्त्रको अर्थलाई सङ्कुचित गर्नुपर्ने हुन्छ। त्यो मन्त्रको अर्थ चाहिँ सिधा नभनेर ङ्याङ्याङ गर्नुपर्ने हुन्छ। किन? त्यो मेरो श्वासमा सम्पूर्ण दुनियाँभरका प्राणी हात्ती घोडा भैँसी त्यो पानी गैँडा जल गैँडा ती सबै आएर विलिन हुने त होइनन्। तर यो मन्त्रमा के लेखेको छ त? सर्वाणि हवा इमानि भूतानि, सम्पूर्ण यी प्राणीहरू प्राणमा नै गएर चुर्लुममै डुब्छन्। प्राणम अभ्युज्जिहते, प्राणबाटै जाग्छन्। त्यो प्राण देवता हो यस्तो उस्तो भनेर भनिएको छ। त्यो मुखबिलान्तरवर्ती प्राणमा त यसरी सबै दुनियाँ विलय त हुँदैनन्। त्यसकारणले अक्षपरत्वे यदि यही चाहिँ इन्द्रिय परक भन्ने मान्ने हो भने सङ्कोच स्यात्, सङ्कोचमा गर्नुपर्ने अर्थ कुरो नखुल्नुपर्ने स्थिति आउँछ। किन? सर्वभूतलय श्रुते, सबै प्राणीहरू त्यही प्राणमा गएर विलिन हुन्छन् भनिएको छ त्यहाँ। त्यसकारण आकाश शब्दवत जसरी अघिल्लो अधिकरणमा आकाश शब्दको कुरा उठ्यो, आकाश भनेको भूताकाश कि ब्रह्म भनेर सोधियो, अनि अन्तिममा ब्रह्म नै हो भनेर हामीले सिद्ध गरियो जसरी, त्यसै गरी प्राण शब्दको अर्थ पनि ब्रह्म नै हो। यो मन्त्रमा प्राण शब्दको अर्थ मुखबिलान्तरवर्ती वायु हो कि ब्रह्म हो भन्ने सन्देह थियो। मुखभित्र रहेको वायु हो भन्ने चाहिँ पूर्व पक्ष भयो। सबै प्राणीहरू त्यहीँ गएर सुत्छन् नि, सुषुप्तिकालमा सबै प्राणीहरूको सार इन्द्रियहरू अनि प्राणवायुमा नै विलय हुन्छन्, जाग्ने बेलामा त्यहीँबाट आउँछन् भनेर प्राणवायु नै
प्राण शब्दको अर्थ हो भन्ने कुरा प्राप्त थियो। सिद्धान्तले भन्छन् कि होइन, इन्द्रिय मात्रको लय भएको कुरा गर्ने हो भने अर्को यो मन्त्रको बाँकी रहेको प्रसङ्गसँग कुरा मिल्दैन। बाँकी रहेको मन्त्रमा के लेखाएको छ? सर्वाणी हवै इमानी भूतानी भनेर भनिएको छ। यी सबै प्राणीहरू विलिन हुन्छन् भनेपछि त अर्थ सङ्कोच गर्नुपर्ने स्थिति आउँछ। यदि प्राण शब्दको अर्थ सामान्य प्राणवायु भन्ने हो भने। त्यसैले प्राण शब्दको अर्थ यहाँ ब्रह्म नै भन्ने होइन। प्रसिद्धि त प्राण शब्दको लौकिक हामीले श्वास फेर्ने प्राणमा नै छ नि भनेर भन्दा ल ठिक छ, तिम्रो लौकिक रूढी त यसैमा होला, तर श्रौत रूढी भनेको वेदमा प्रसिद्धि त यसमा छैन, उसमा छ। केमा छ? ब्रह्ममा छ। कहाँ? प्राणस्य प्राणम मनसो मनोयत। बृहदारण्यको उपनिषदमा पनि यो मन्त्र आएको रहेछ। त्यस कारणले प्राण शब्दको प्रयोग ब्रह्मका लागि पनि भएको हुनाले यहाँ प्राण शब्दको अर्थ त्यही सर्वव्यापक सर्वान्तर्यामी परब्रह्म परमात्मा परमेश्वर नै हो। यो यसको अधिकरणको सार, यो सूत्रको अर्थसार हामीले बतायौँ। अब सूत्र आयो अतएव प्राण। अतएव भनेको त्यसै कारणले, पूर्वोक्त सूत्रको अर्थ समेत विचार गरेर, आकाशस्थलिङ्गात् सूत्रको अर्थ समेत विचार गरेर, प्राण भनेको प्राण शब्दले परमात्मालाई नै बुझ्नु पर्दछ। प्राण इति होवाच इत्यादि श्रुति मन्त्रमा आएको प्राण शब्दले ब्रह्मलाई नै बताउँछ। छान्दोग्य उपनिषदमा यो मन्त्र आयो, अघि हामीले पढिहाल्यौँ। सर्वाणी हवा इमानी भूतानी प्राणमेव अभिसंविशन्ति प्राणम अभ्युज्जीहते सैषा देवता प्रस्तावमन्वायत्ता। यो मन्त्रमा सबै प्राणीहरू प्राणमा नै विलिन हुन्छन् र प्राणबाटै पैदा हुन्छन् भनेर जो बताइयो, यो कुरा सामान्य लौकिक प्राणवायुमा घट्न सक्दैन। सम्पूर्ण प्राणीहरूको उत्पत्ति स्थिति र प्रलयको कारण त्यो लौकिक प्राणवायु हुन सक्दैन। त्यसकारण यस प्रसङ्गमा प्राण शब्दको अर्थ ब्रह्म नै हो भनेर बुझ्नु पर्दछ। सूत्रको अर्थ लाग्यो? अतएव प्राण, त्यसैले प्राण भनेको ब्रह्म हो, यति हो अर्थ त। अब अलि यसलाई बलियो गरी भन्नु पर्यो, त्यस कारणले दोहोऱ्याइकन कहाँ, कुन प्रसङ्गमा, कहिले, कसले भन्यो भनेपछि अनि छान्दोग्य उपनिषदका यी मन्त्रहरू आए। प्रस्तोत्तर्या देवता प्रस्तावमन्वायत्ता, यो अधिकरणमा, यो प्रसङ्गमा कतमासा देवता इति प्राण इति होवाच इत्यादि मन्त्रहरू आएका छन्। छान्दोग्य उपनिषदको पुस्तक छ भने 1:11-4-5 हेर्ने हो भने फ्याट्टै भेटिन्छ। 1 भनेको अगाडि पहिलो अध्याय, अनि 11औं अथवा शाङ्कर भाष्यमा यसको उदाहरण दिइदिएको छ। मैले जे हेर्छु शाङ्कर भाष्यलाई यसो छड्के नजरले हेर्छु अनि त्यही भन्छु। सर्वाणी भूतानी, सर्वाणी हवा इमानी भूतानी, सबै यी प्राणीहरू, कहाँ आयो? 11:4-5 होइन, 11:4-5 उषस्तिको प्रश्न अनि प्रस्तोताको उत्तर। त्यहाँ प्राण इति होवाच, त्यो प्रस्ताव देवतालाई नबुझिकन प्रस्तावन गर्यो भने तिम्रो टाउको फुट्ला नि भनेर भनेका छन् यहाँ उषस्तिले। प्राण इति होवाच सर्वाणी हवा इमानी भूतानी प्राणमेव अभिसंविशन्ति। उषस्तिले भने त्यो प्राण नै देवता हो, किनभने सबै प्राणीहरू प्राणमा नै प्रवेश गर्दछन्। अनि प्राणम अभिज्यते, प्राणबाटै पैदा हुन्छन्। प्राण देवता नै प्रस्तावको रूपमा अनुगत छ। त्यसलाई नजानिकन प्रस्तावन गर्यो भने तिम्रो पनि मूर्धाते व्यपतिष्यत, यस्तो प्रसङ्ग आएको छ। त्यहाँ अरू कुरा त त्यही प्रसङ्गमा चर्चा गरौँला, तर यहाँ जो आयो कि प्राणबाटै जगतको उत्पत्ति स्थिति प्रलय इत्यादि, हुन त त्यसपछि चाहिँ अरू
उपासनाका क्रममा अरू अरू पनि कुराहरू आएका छन्। तर पनि यहाँ यो प्राण शब्दको अर्थ के हो भनेर सोद्धाखेरि अब यसको उत्तर, अब यसमा संशय र निर्णय अघि चाहिँ गरी मान्नु पर्यो। प्राणबन्धनमि सौम्य मन, छान्दोग्योपनिषद 6:8-2। प्राणस्य प्राणम, यो बृहदारण्यको उपनिषद 4:4-28 इत्यादि प्रसङ्गमा पनि प्राण शब्दले ब्रह्मलाई प्रतिपादन गरेको छ। प्राण भनेको वायुको विकार हो भन्ने कुरा लोक र वेदमा प्रसिद्ध त छ। त्यसैले यो प्राण शब्दको अर्थ त्यही हो कि भनेर भन्ने संशय त हुन्छ, तर त्यो संशय चाहिँ समाधान हुन्छ। सूत्रकारले बताइदिएका छन् कि अतएव प्राण। अतएव भनेको अघिल्लो सूत्रमा जस्तो आकाशस्थ लिङ्गात्मा लिङ्ग कतिपय लिङ्गहरू बुझ्दा आकाश शब्दको अर्थ ब्रह्म हो भनियो, तिनै लिङ्ग सम्बन्धले प्राण शब्दको अर्थ पनि ब्रह्म नै हो भन्ने कुरा बुझ्नु पर्दछ। सर्वाणी हवा इमानी भूतानी, ती लिङ्गहरू के त भन्दा यही हो, सबै प्राणीहरू प्राणमा नै गएर विलिन भइरहेका छन्, प्राणबाटै पैदा हुन्छन् भनेको छ। सबै प्राणीहरूको उत्पत्ति र प्रलय चाहिँ प्राणकै सम्बन्धले भएको भनेर देखाइदिएको छ। हुन त श्वास प्रश्वासलाई लिएर पनि यस्तो कुरो भन्न सकिन्छ कि भनेर पूर्व पक्षीले शङ्का गर्दछन्। अनि सिद्धान्तले भन्छ श्वाप प्रश्वाप र यो सुत्ने जाग्ने कुराहरू इन्द्रियहरूको केवल प्राणको आश्रय सम्वेषण उद्गमन देखिन्छ, ठिकै हो। हाम्रा यी शरीरभित्रका यति इन्द्रियहरू त प्राणमा विलिन भए, प्राणबाट आए भनेर भन्नुलाई केही छैन। तर सबै संसारभरिका दुनियाँभरका प्राणीहरू, दुनियाँभरका सब प्राणीहरू, हात्ती घोडा गैँडा जलगैँडा, पानीभित्रका ती व्हेल माछा जस्ता ठुला ठुला प्राणीहरू जसले 2-4वटा मान्छेलाई एकैचोटि चटनी बनाएर चपाउनै पर्दैन, दाँतमा अल्झिन्छन्। केचित विलग्ना दशनान्तरेषु, त्यत्रा ठुला ठुला प्राणीहरू, ती सब प्राणीहरू पनि त्यही प्राणमा गएर आउने जाने गर्छन्। तिम्रा श्वासमा त गएर जाने आउने गर्दैनन्। बालमुकुन्दको श्वास भए त सम्पूर्ण सृष्टिहरू बालमुकुन्दले श्वास फेर्दा भित्र छिरे, अनि बाहिर श्वास लिँदा बाहिर गए, मार्कण्डेय भित्र र बाहिर आउने जाने गरिरहे भनेर सुन्नु बुझ्नु। त्यस्तो त यहाँ छैन। त्यसकारणले यहाँ प्राण शब्दको अर्थ चाहिँ सबै प्राणीहरूको पनि आवागमन त्यही हुने भन्या हुनाले ब्रह्म नै हो। ब्रह्मलिङ्गत्वम अविरुद्धम। हुन त निदाएको बेला केही नदेखिने भएको हुनाले स्वप्नमा सुषुप्तिमा प्राणमा गएर विलिन भए कि भन्ने कुराहरू पनि आएको छ। यदा सुप्तः स्वप्नं न कञ्चन पश्यति अथ अस्मिन् प्राणे एव एकदा भवति इत्यादि कौशिक उपनिषदमा यी कुराहरू आएका छन्। तर पनि त्यहाँ पनि प्राण शब्दको अर्थ श्वास होइन, प्राण शब्दको अर्थ ब्रह्म नै हो। प्रसिद्ध त छ लौकिक प्राण शब्द पञ्चवृत्ति भनेको प्राण अपान व्यान समान उदान पञ्चप्राणहरू इत्यादिमा पनि प्राण शब्दको प्रसिद्ध छ। तर त्यो चाहिँ गौण त्यो चाहिँ यस प्रसङ्गमा होइन। हामी चाहिँ वैदिक प्रसिद्धिलाई लिएका छौँ। श्रौत प्रसिद्धिमा प्राण शब्दको अर्थ ब्रह्म नै हो। प्राण शब्द अतः संशया विषयत्वात् न एतद् उदाहरणं युक्तं प्रस्ताव देवतायां तु प्राणे संशय पूर्व पक्ष निर्णय उपपादिता। भनेपछि प्राण शब्दको अर्थ चाहिँ ब्रह्म हो भन्ने कुरा यो सूत्रमा सकियो। अब अर्को प्रकरणमा जाने हो। अतएव प्राण, एउटै सूत्रमा अधिकरण पुरा भएको छ। यो चाहिँ प्राणाधिकरण भयो। अब यसपछि आयो 10औं अधिकरण। 10औं अधिकरणको नाम हो ज्योतिश्चरणाधिकरणम। ज्योतिश्चरणाधिकरणम, एउटा अधिकरणमा एउटा प्रसङ्ग उठाइन्छ अनि त्यो एउटा प्रसङ्गको छिनोफानो गर्न 5वटा कुराहरू बोलिन्छ। के विषय, संशय, पूर्वपक्ष, उत्तरपक्ष र सङ्गति। विषय भनेको अघि प्राण सम्बन्धी विचार गर्नु। संशय भनेको प्राण शब्दको अर्थ ब्रह्म कि मुखस्थ वायु। पूर्व पक्ष हो प्राण शब्दको प्रसिद्धिवसात मुखस्थ वायु अर्थ हो पूर्व पक्ष। अनि सिद्धान्त हो प्राण शब्दको अर्थ ब्रह्म। किन? हेतु के? लिङ्गात।
लिङ्गात अर्थात् यहाँभन्दा अगाडि जे तर्कहरू दिइएको थियो त्यहाँ बताइएका पूर्वापर प्रसङ्गहरू हेर्दा प्राण शब्द सम्पूर्ण जगतको उत्पत्ति स्थिति र लयको कारण ब्रह्मका लागि ब्रह्म प्रतिपादन गर्नका लागि भनिएको हो। प्राण शब्दको अर्थ चाहिँ हाम्रा इन्द्रियहरूको मात्रै आवागमन भन्नेको अर्थमा होइन। हाम्रा इन्द्रिय र हाम्रो मन बुद्धि अहङ्कार त हाम्रो प्राणमा विलिन भएको देखिएला, तर सम्पूर्ण भूत भव्य भविष्यत सम्पूर्ण प्रपञ्च त प्राणमा विलिन भएको देखिँदैन। त्यसकारणले प्राण शब्दको अर्थ ब्रह्म हो। अब सङ्गति, त्यसैले जन्माद्यशयतः सम्पूर्ण जगतको उत्पत्ति स्थिति र प्रलयको कारण ब्रह्म नै हो भन्ने कुरामा टुङ्गो लाग्यो। यो सङ्गति पनि पुरा भयो। पाँचवटा कुरा यो प्राणाधिकरणका बारेमा बोलियो नि, होइन? विषय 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 संशय, विषय संशय, पूर्व पक्ष उत्तर पक्ष र सङ्गति। अब यसपछि यस प्रकरणमा आकाशस्थलिङ्गात्मा पनि अतएव प्राणः, यहाँ यस सूत्रमा पनि आकाश शब्दले पनि प्राण शब्दले पनि ब्रह्मलाई नै बताएछ। लो भइगयो, हामीले मान्यौँ। तर भन्नु, तर भनेपछि के हुन्छ? भन्न लागेका कुरा सबै उल्टिन्छन्। अब अर्कै थोक आउँछ। तर छान्दोग्योपनिषदमा 3:13-7, छान्दोग्योपनिषदको 3:13-7मा मैले मन्त्र पनि यहाँ हेरिहाल्छु। छान्दोग्योपनिषदको 3:13-7मा के छ? 3:13-7मा अथ यद अतः परो दिवो ज्योतिर्दीप्यते विश्वतः पृष्ठेषु सर्वतः पृष्ठेषु अनुत्तमेषु उत्तमेषु लोकेषु इदं भाव तद यदिदम अस्मिन् अन्तः पुरुषे ज्योतिः। यस्तो मन्त्र आएको छ। कहाँ? छान्दोग्योपनिषदमा। त्यहाँ के भनियो त भन्दा यो द्युलोकदेखि पनि परम ज्योति, यद अतः परो दिवो ज्योति, प्रकाशमान ज्योति छ। यहाँ यो लोकभन्दा पनि पर, यो द्युलोक भनेको अन्तरिक्षभन्दा पनि पर। अनि विश्वको पृष्ठमा, विश्वतः पृष्ठेषु, सम्पूर्ण विश्वको पृष्ठभागमा, अनुत्तमेषु, जो भन्दा अर्को उत्तम छैन, त्यस किसिमको उत्तमेषु लोकेषु, सर्वोत्तम लोकमा त्यो प्रकाशित छ। इदम भाव तद यदिदम, जुन त्यो अन्तरिक्षभन्दा पनि परको प्रकाशमान दिव्य ज्योतिपुञ्ज तिम्रो भित्र पनि छ। पक्कै पनि। भाव भनेको पक्कै पनि। तद यदिदम, जो त्यो अन्तरिक्षभन्दा पनि पर विश्वको सम्पूर्ण ब्रह्माण्डको सृष्टिको पृष्ठमा अथवा सबैभन्दा माथि, जो भन्दा माथि अर्को उत्तम लोक छैन, त्यसलाई सर्वोत्तम लोक भनौँ। अनुत्तमेषु उत्तमेषु लोकेषु, जो भन्दा अर्को उत्तम लोक छँदै छैन त्यस्तो सर्वोत्तम लोकमा जो प्रकाशित भइरहेको छ परम ज्योति हो, त्यो परम ज्योति अस्मिन् अन्तः पुरुषे ज्योति, तिमी भित्र पनि त्यो ज्योति छ। पक्कै पनि यो पुरुषभित्र पनि त्यो ज्योति छ भनेर यो छान्दोग्योपनिषदमा अन्तः ज्योति भनेर बतायो। के बतायो अरे? अन्तः ज्योति। त्यो अन्तः ज्योति भनेर जो आन्तरिक ज्योतिको कुरा आयो, त्यहाँ आएको ज्योति शब्द के हो? ज्योति भनेको हाम्रो म सानो बच्चा छँदा मेरो मामा घरतिर जाँदा सल्लो भन्ने रुख पाइन्थ्यो, सालको विशेष प्रजाति अर्कै सल्लो भन्ने। त्यसको भित्रपट्टिको काठलाई दियालो बनाएर बाल्ने चलन थियो। दियालो वार बल्ने, अलि बेरसम्म त्यसका साना साना सिन्का जस्ता, साना साना समिधा जस्ता दाउरा बनायो, अलिकति सल्कायो, छेउमा राखेर पढ्यो, बत्ती बले जस्तो लामो समय बलिरहन्छ, एकदम सरररर बल्छ ज्योति, जसलाई दियालो भन्छन्। यहाँ ज्योति शब्दको अर्थ के हो? त्यस्तै दियालो हो कि? ज्योति भनेको ज्ञान हो कि? ज्योति भनेको जीवात्मा हो कि? ज्योति भनेको ब्रह्म हो? यस्ता धेरैवटा ज्योति शब्दका अर्थहरू हुन सक्छन्।
निर्णय भएन। त्यस कारणले ज्योतिष शब्दको अर्थ के हो भनेर सोध्ने। अब लगभग यो ब्रह्मसूत्रको पहिलो अध्यायको प्रकरण यस्तै छ। एक एकवटा वेदका मन्त्रहरूको प्रसङ्ग उठाउने अनि त्यसको तात्पर्यार्थ के हो भनेर जोड्ने, बुझ्ने। अब यो ज्योतिष शब्दको अर्थ के हो भनेर सोद्धाखेरि भिन्न पूर्व पक्षहरू उठे अनि अन्तिममा निष्कर्ष निस्किएको कुरो त थाहा छँदैछ। वेदान्त पढ्दा त थाहा भइहाल्छ के ब्रह्म हो भनेर भन्ने। व्याकरण पढ्दाखेरि स्त्रीलिङ्ग प्रकरण हुन्छ, स्त्री प्रत्यय। त्यहाँ निस हो कि निन हो कि निप हो कि भन्ने अस्पष्ट हुन्छ। निस भए पनि होस्, निप भए पनि होस्। निस रहेछ भने बिचमा धर्को हुन्छ, निप रहेछ भने धर्को रहन्छ। अब लेख्ने गर्ने अनि कलम छिर्काउने मसी जे जहाँ पर्छ त्यही हुन्छ। निस भए पनि उयो, निप भए पनि उयो भनेर भन्थे विद्यार्थीहरू, अल्छी विद्यार्थीहरूका कुरा हुने। अब यहाँ विद्यार्थीहरूले यो ब्रह्मसूत्रका यी मन्त्रहरूको अर्थ गर्नु पर्यो भने अरू गज्याङ गुजुङ कुराहरू गर्ने, अन्तिममा यो भनेको ब्रह्म नै हो भनिदिने। मिल्ला जस्तो छ यहाँनिर हेर्दै जाउँ कस्तो हुन्छ। ज्योतिष शब्दको अर्थ के हो त? बाहिर दियालो हो कि झिल्को हो कि जीवात्मा हो कि परमात्मा हो कि के हो भनेर सोध्ने। परब्रह्म परमात्मा नै हो भनेर अन्तिममा निष्कर्ष निकाल्ने। किन भन्दाखेरि चरणाभिधानात्। चरणाभिधानात् भनेको 4 पाउको कुरा गरेको छ। तपाईँको झिल्को दियालोको 4 पाउ हुँदैन, जीवात्माको पनि 4 पाउ भनेर कसरी बाँड्न सकिन्छ र? ब्रह्मको त परमात्माको त 4 पाउ हुन्छन् भनेर वेदमा बताइएको छ। एतावान् अस्य महिमा अतो ज्यायान्श्च पुरुषः पादोस्य सर्वा भूतानि त्रिपादस्यामृतं दिवि। ब्रह्मतत्त्वका त विभिन्न पादहरू छन् भनेर पाद कल्पना गरेको उपनिषदमा सुनिन्छ। चरणाभिधानात्, चरण शब्दको अर्थ पाद, पाउको चर्चा गरेको हुनाले ज्योतिष शब्दको अर्थ जीवात्मा पनि होइन, दियालो पनि होइन, अरू केही पनि होइन, हो के त ब्रह्म हो। यो प्रसङ्ग यहाँ अब उठ्दैछ। मैले अधिकरणको शैलीमा जुन बताउने गरेको थियो त्यही शैलीमा बताउँ त। त्यही शैलीमा बताउँदा यो न्यायमाला हेर्नुपर्छ। न्यायमाला मैले मात्रै के हेरिरहनु, हजुरहरूले पनि हेर्नुहुन्छ। यो अधिकरणमा कतिवटा सूत्र रहेछन् त? 24, 25, 26, 27, 4वटा सूत्र छन्। 4वटा सूत्रको एउटा प्याकेज हुन्छ यहाँ। ज्योतिष चरण, यसको पुरै प्रसङ्ग यही हो जो मैले अहिले बताउँदैछु। सूत्रहरू यतिवटा छन्। ज्योतिष चरणाभिधानात् अनि छन्दोभिधानात् न इति चेत न चेतोर्पण निगदात् तथा हि दर्शनम्। छन्दोभिधानात् न इति चेत न तथा चेतोर्पण निगदात् तथा हि दर्शनम्। अनि भूतादि पादव्यपदेशोपपत्तेश्च एवम्। अनि उपदेश भेदात् न इति चेत न उभयस्मिन् अपि अविरोधात्। उभयस्मिन् अविरोधात्। यति 4वटा सूत्रहरूमा यो ज्योतिष चरणाभिधान, ज्योतिष चरणाधिकरणको कुरा उठाइयो। अब यसको तात्पर्यार्थ यी 2टा श्लोकले भनिदिन्छन्। त्यस कारणले यी 4वटै सूत्रको एकैचोटि प्याकेजमा तात्पर्य निकाल्नुहोस्। कार्यम ज्योतिरुत ब्रह्म, अघि भन्यौ नि हामीले मन्त्र हो। त्यो मन्त्रमा कुन मन्त्र? अथ यदतः परो दिवो ज्योतिर्दीप्यते। हजुरहरूको त्यो गीता प्रेसबाट प्रकाशित पुस्तकको पनि टीकामा यसको सङ्केत छ। यदतः परो, तर त्यहाँ एउटा के छैन भने अधिकरणमा प्याकेजमा कतिवटा सूत्रलाई छुट्याएर बुझ्ने भनेर त्यहाँ लेखिएको छैन। त्यो हजुरहरूले आफ्नो सिसा कलम पेन्सिलले सङ्केत गर्न सक्नुहुन्छ। ज्योतिष चरणाभिधानात्, यो चाहिँ ज्योतिष चरणाधिकरण हो। यसका 4वटा सूत्रहरू यही अधिकरणभित्र पर्छन्। यसरी बुझ्ने। अथ यद अतः परो दिवो ज्योतिर्दीप्यते इत्यादि मन्त्रमा आएको जो ज्योति छ, त्यो ज्योति भनेको अर्थ विचार गर्नु छ। यसको विषय हो। कान्छी औँला आयो है विषय। अब यो के हो? यो साइली हो। साइली औँलाको पालो के हो? संशय। संशय के त यहाँ भन्दा यहाँ ज्योति शब्द आएको छ।
यो ज्योति शब्दको अर्थ कार्य ज्योति हो कि ब्रह्म हो कि के हो, यसको संशय भयो। कार्यम ज्योतिरुत ब्रह्म, कार्य ज्योति हो कि ब्रह्म हो? कार्य ज्योति भनेको आगाको झिल्को भनेर बुझ्नु, दियालो भन्नु, अथवा कि ब्रह्म हो भन्दाखेरि ज्योतिर्दीप्यते, ज्योति चम्किन्छ भनेको छ। ब्रह्मणः असन्निधे, ब्रह्म सम्बन्धी या प्रसङ्ग उठिरहेको छैन। अनि तेजको चर्चा छ। अनि लिङ्ग भनेको त्यसलाई बताउनेवाला चिनारी, लिङ्गवाचक सङ्केतहरूले पनि के बताएको छ त भन्दाखेरि कार्य ज्योति नै हो, अर्थात् झिल्को ज्योति नै यहाँ ज्योति शब्दको अर्थ हुनुपर्छ। यो के हो? पूर्व पक्ष हो। अब अर्को औँला आयो उत्तर पक्ष। उत्तर पक्ष चाहिँ पछिल्लो श्लोकमा बताइन्छ। चतुष्पाद प्रकृतं ब्रह्म यत् शब्देनानुवर्त्यते ज्योतिः स्यात् भाषकं ब्रह्म लिङ्गं तूपाधियो गतः। चतुष्पाद प्रकृतं ब्रह्म, अहिले जुन ब्रह्मको चर्चा गरिरहेको छ त्यो ब्रह्मलाई उपनिषद मन्त्रमा कतिपय ठाउँमा चतुष्पाद ब्रह्म भनेर बताएको छ। 4 पाउ छन् रे त्यसका। त्रिपात ऊर्ध्व उदयेत पुरुषः पादोश्येहा भवत् पुनः। 3 पाउ त कहाँ हो माथि छन्। यहाँ 1 पाउले सम्पूर्ण लाई ढाकेर बसिरहेको छ। त्रिपाद अस्यामृतं दिवि त्रिपाद ऊर्ध्व उदयेत पुरुषः पादोश्येहा भवत् पुनः ततो भिक्खं व्यक्रामत, त्यसले सबैतिर टपक्कै ढाकेको छ। शासना नसने उभे, शासन भनेको चाहिँ खाना खाने भने जङ्गम प्राणीहरू, अनसन भनेको ढुङ्गो माटो जस्ता जड पदार्थहरू, स्थावर जङ्गम जड चेतन, शासन अनसन। शासन भनेको खानावाना खाने गर्ने, अनसन भनेको चुपचाप लागेर बसिरहने, यी सबैलाई उसले ढाकेको छ 1 पाउले। अरू 3 पाउ चाहिँ माथि छ, कहाँ छ भनेर श्रुति मन्त्रहरूमा उल्लेख गरेको छ। चतुष्पाद प्रकृतं ब्रह्म, त्यो 4 पाउ भएको ब्रह्म अहिले प्रसङ्ग प्राप्त छ। यत् शब्देनानुवर्त्यते, यत् शब्दले त्यसको अनुवर्तन गरिरहेको छ। ज्योतिः स्यात् भाषकं ब्रह्म, त्यसको प्रकाश, त्यस कारणले ज्योतिष शब्दको अर्थ भाषक भनेको सर्वप्रकाशक ब्रह्म हो। लिङ्गम तूपाधियो गत, कतिपय त्यसका चाहिँ चिनारीका कुराहरू चाहिँ औपाधिक हुन्। लिङ्गम तूपाधियो गत, लिङ्गम भनेको तेजस्वी छ, तेजोमय छ, वारवार्ती बलि राख्या छ इत्यादि कुराहरू जे आउलान् ती त औपाधिक हुन्, उपाधिद्वारा बनाइएका हुन्। यहाँ यत्तत् शब्द अगाडि बताइएको हुनाले, अस्य यत्तत् शब्दहरू आएको हुनाले यतले जसलाई बताइराख्या छ ततले त्यसैलाई सङ्केत गर्नुपर्दछ। यो कुरा बुझ्नुभएको होला। यत्तदोर नित्य सम्बन्ध गायत्री मन्त्रमा तत्सवितुर्वरेण्यमा आयो नि, अगाडि कहीँ न कहीँ यत शब्दले कसैलाई बुझाइरहनु पर्छ अनि बल्ल तत्सवितुरको अर्थ लाग्छ। तत्शब्देन तु यत शब्दः बोद्धव्यः सर्वथा बुधै। विश्वामित्र ऋषिले गायत्री मन्त्रको अर्थ गर्ने बेला यो कुरा लेख्नु भएको छ। भनेपछि यो ज्योतिष शब्दको अर्थ ब्रह्म नै हो। अहिले हामीले बताउन खोजेका 4वटै सूत्रहरूको तात्पर्यार्थ यति नै हो। ज्योतिष चरणाभिधानात्, ज्योतिष शब्दले चरणाभिधानात् भनेको 4 पाउको कुरा उठाएको हुनाले ब्रह्मलाई नै बुझाउँदैछ ज्योतिष शब्दले। यसको सामान्य अर्थ यति नै हो। 4 पाउको कुरा कहाँ उठ्या छ? हामीले अघि यजुर्वेदको मन्त्रहरू उठायौँ, छान्दोग्योपनिषदमा पनि उठेको छ। अब ब्रह्मकै 4 पाउ भनेर चाहिँ तपाईँको माण्डुक्योपनिषदमा पनि 4 चरणहरूको चर्चा छ। विश्व, तैजस, प्राज्ञ, तुरीय इत्यादि। तैजस भनेको ज्योति भइहाल्यो। ज्योति झैँ तैजस पनि ब्रह्मकै वाचक हो, जीवात्माको अथवा अरू कसैको प्रकाशक होइन। माण्डुक्योपनिषदको
कारिका लेख्नुभएको छ शङ्कराचार्यका गुरुका पनि गुरुले गौडपादाचार्यले। शङ्कराचार्यले त्यही गौडपादाचार्यको कारिकाको व्याख्या लेख्नुभएको छ। त्यो व्याख्या लेख्ने बेलामा सायद प्रज्ञानां सुप्रतानै स्थिरचर निकर व्यापिभिर्व्याप्य लोकान् भुङ्क्त्वा भोगान् स्थविष्ठान् पुनरपि धिषणोद्भाषितान् कर्मजन्यान् पीत्वा सर्वान् विशेषान् स्वपिति मधुरभुक् मायया मोहयन्नो माया सङ्ख्या तुरीयम्। मलाई अरू प्रसङ्ग भन्नु छैन, अहिले बुझ्न पनि गाह्रो हुन्छ। यति माया सङ्ख्या तुरीयम्। माण्डुक्योपनिषदमा 4 पाउहरूको कुरा छ। विश्व, तैजस, प्राज्ञ, तुरीय। विश्वम स्थूलम तर्पयते विश्वम, माण्डुक्य कारिकाहरू। विश्व, तैजस, प्राज्ञ, तुरीय 4वटा चाहिँ हाम्रा यो शरीरका अभिमानी, स्थूल शरीर अभिमानीलाई विश्व अर्थात् वैश्वानर, सूक्ष्म शरीरको अभिमानीलाई तैजस, कारण शरीरको अभिमानीलाई प्राज्ञ, अनि यी तीनै शरीरको अतिक्रान्त अतिक्रमण त्यहाँभन्दा परकोलाई तुरीय। यो हाम्रो जीवको हैसियतले कुरा गर्दा। अब ईश्वरको तहमा कुरा गर्दाखेरि विश्व भनेको भने स्थूल भनेको चाहिँ विराट, अनि हिरण्यगर्भ सूक्ष्म माने समष्टि सूक्ष्म शरीराभिमानी हिरण्यगर्भ, अनि समष्टि कारण शरीराभिमानी ईश्वर, अनि त्यसपछि चाहिँ कुनै पनि यी 3टा शरीरको अभिमानमा नछिरेकोलाई प्राज्ञ, उहाँ पनि प्राज्ञ। विश्व, तैजस, प्राज्ञ, तुरीय जीवात्माको दृष्टिले हेर्दा यो स्थूल सूक्ष्म कारण शरीरका अभिमानीलाई क्रमशः, ईश्वरको दृष्टिले हेर्दाखेरि विश्व के अरे विराट, हिरण्यगर्भ र ईश्वर, स्थूल सूक्ष्म र कारणको अभिमानी। यस प्रकार यो विभाग वर्णन गरियो। अनि यो विभाग वर्णन गर्यो भने त्यहाँभित्र धेरैवटा कुराहरू चाहिँ अलि अलमल झलमल हुन्छ। त्यसको समाधानका लागि शङ्कराचार्यले त्यहाँ एउटा श्लोक उठाइदिनु भयो, कुरा उठाइदिनु भयो, जुन कुरा अहिले सान्दर्भिक भएको हुनाले मैले सम्झाउन खोजेको। के सान्दर्भिक छ त त्यहाँ भन्दा माया सङ्ख्या तुरीयम। काल्पनिक सङ्ख्यालाई अगाडि बढाउँदाखेरि चौथो भयो। काल्पनिक सङ्ख्यालाई उठाउँदा चौथो भयो। 2 कहाँ छ? 1 2 3 एकपटक रोटी खाएको कुरा उठाएको होइन। एउटा रोटी उठायो 1, दोस्रो रोटी उठायो अनि 2 भन्छ। कहाँ 2 छ? त्यो 1 होइन। तर कल्पना गर्दै गर्दा त्यसलाई 2 भनेर हामी भन्ने गर्दछौँ। माया सङ्ख्या तुरीयम। त्यहाँ दोस्रो भनेर भनिएको जो तैजस हो, त्यो तैजस पनि ज्योतिको पर्याय हो। त्यो तैजस भने पनि, विश्व भने पनि, प्राज्ञ भने पनि, जे भने पनि त्यो चाहिँ ब्रह्मकै वाचक हो, जीवात्मा वा अरू कसैको वाचक वा प्रकाशक होइन भन्ने बेला जे भने पनि बुझ्न बुझाउनका लागि जे भने पनि। स्थूल शरीराभिमानी छुट्टै चिज, पढ्ने बेलामा छुट्टा छुट्टै पढ्नु भयो, तर बुझ्ने बेलामा छुट्टै चिज। सूक्ष्म शरीरको अभिमानी छुट्टै, अनि कारण शरीरको अभिमानी छुट्टै, यस्तो हुन सक्दैन। यति कुरा त भयो। तर एक ठाउँमा गायत्री मन्त्रको कुरा आएको छ र गायत्री मन्त्रका 4 पाउ भनेको छ। हजुरहरूले पढ्ने सुन्ने गरेको गायत्री मन्त्रका 4 पाउ हुन्छ। हामीले पढेको ब्राह्मणहरूले पढिने ब्रह्म गायत्रीमा पनि 8वटा अक्षरहरू तत्सवितुर्वरेण्यम इत्यादिबाट आएका 8वटा अक्षरहरू पहिलो पाउ, त्यसपछिको 8 अक्षरको दोस्रो पाउ, त्यसपछिको 8 अक्षर तेस्रो पाउ। 8 त्यहाँ 24 अक्षर त भयो। अझ हजुरहरूले जप्नेमा त 23वटा अक्षर होलान्। अब एउटा अक्षर कता गयो त्यो चाहिँ आफ्ना खासो गुरुसँग सोध्नुपर्छ, बाहिर सोध्दै हिँड्दा मिल्दैन। अब त्यसपछि चाहिँ एउटा अर्को तुरीय पाद, चौथो चतुष्पदा गायत्री पनि हुन्छ। चतुष्पदा गायत्री पनि विधिपूर्वक गुरुसँग सुन्ने चलन थियो हाम्रो। त्यही गुरु परम्पराबाट चतुष्पदा गायत्री अनि शताक्षरा गायत्री जप्ने सुन्ने परम्परामा हामीहरू हौँ। अनि त्यसपछि चाहिँ फेरि अजपा गायत्री सुन्ने, अनि महावाक्यको दीक्षा लिने। जब साधनाको अन्तिम चरणमा पुग्ने बेला हुन्छ त्यतिखेर महावाक्य, अजपा र महावाक्य
विचार गर्ने यो परम्परा हो, प्राचीन परम्परा हो। त यहाँ गायत्री मन्त्रका 4वटा पाउहरू यो प्रसङ्ग आएको छ भनेपछि चरणाभिधानात् भनेको चरणको कुरा आएको हुनाले, अर्थात् चरण भनेको पाउ, पाउको कुरा आएको हुनाले यो प्रसङ्गमा गायत्री मन्त्रलाई पो भनिएको हो। छन्दोभिधानात् गायत्री छन्दको कथन भएको कारणले गर्दा 4 पाउको वर्णन गरिएको हो। त्यसैले न ब्रह्मका 4 पाउको वर्णन गरिएको होइन इति चेत, यसो भन्छौ भने न ठिक छैन। चेतो अर्पण निगदात्, त्यो तत्त्वमा चित्तलाई समर्पण गर्ने भनेको छ। गायत्रीका 4 पाउ भएको भए ती पाउमा चित्तलाई समर्पण गर्ने भन्ने कुरा हुँदैन। अथवा गायत्री छन्दको वर्णन भएको हुनाले गायत्री छन्दका 4 पाउमा, गायत्री छन्द भनेको त त्यो हजुरको तत्सवितुर्वरेण्यम यति मात्रै होइन, अरू धेरै मन्त्रहरूको छन्द नै गायत्री छन्द हुन्छ। ती छन्दहरूको चाहिँ यहाँ वर्णन गरिएको होइन। गायत्री नामक छन्दको लागि यो बताएको होइन, किनभने हामीले यस प्रसङ्गमा अर्को मन्त्रमा सुनेका छौँ कि चेतोर्पण निगदात्, जहाँ चित्तलाई समर्पण गरिदिने, चित्तलाई पुरै समर्पण गरिदिने भन्या हुनाले त्यो गायत्री छन्द हुन सक्दैन, ब्रह्म नै हो। अन्यत्र पनि उद्गीत भनेर कहीँ कहीँ प्रणव भनेर ब्रह्मकै वर्णन गरेको छ। सूक्ष्म तत्त्वमा बुद्धिलाई प्रवेश गराउनका लागि केही समानता देखेर स्थूल वस्तुहरूको नाम लिएर यहाँ त्यो ब्रह्म तत्त्वको वर्णन गरिएको छ। कहीँ चतुष्पदा जस्तो भने के चरणाभिधानको माध्यमले यो ब्रह्म तत्त्व नै हो। यो छन्दोभिधानात् भन्ने सूत्रको अर्थ भयो। छन्दोभिधानात् न इति चेत न, छन्दोभिधानात् भनेको गायत्री छन्दको कुरा गरेको हुनाले न इति चेत ब्रह्म यहाँ प्रतिपाद्य होइन, गायत्री छन्द नै प्रतिपाद्य हो भन्नुहुन्छ भने, इति चेत यसो भन्नुहुन्छ भने यो पूर्व पक्षीको भनाइ थियो। न त्यस्तो अलमल गर्नु पर्दैन। तथा चेतः अर्पण निगदात्, चित्तलाई त्यहाँ समर्पण गर्नुपर्ने विधि भएको हुनाले तथा हि दर्शनम, यस्तै कुरा अन्यत्र पनि देखिने गर्दछ। मैले धेरै भाष्यतिर लगिनँ, अब समय सकिन लागेको छ। अनि भूतादि पादव्यपदेशोपपत्तेश्च एवं, यो अर्को सूत्र, भूतादि पादव्यपदेशोपपत्तेश्च एवं, ब्रह्मलाई नै गायत्रीको नामबाट बताइएको हुन पनि सक्छ। चरण, 4 चरण, गायत्री इत्यादि जे भनियो त्यो ब्रह्मकै प्रतिपादक हो भन्न पनि मिल्छ। भूतादि पादव्यपदेशात्, गायत्रीलाई भूतादि भनेको पृथ्वी जल तेज वायु आकाशी पञ्चमहाभूत, अनि पृथ्वी अनि हाम्रा शरीर हृदय आदि 4 पाउहरूले युक्त भएको भनेर पनि बताइएको छ। भूतादि पादको व्यपदेश भएको हुनाले पनि एवं भनेको यहाँ ज्योतिष शब्दले ब्रह्मलाई नै बताइरहेको छ। अब यसपछि अर्को एउटा सूत्र आयो, उपदेश भेदात् न इति चेत न उभयस्मिन् अपि अविरोधात्। उपदेश भेदात् न इति चेत न उभयस्मिन् अपि अविरोधात्। उपदेश भेदात् भनेको त्रिपादस्यामृतं दिवि भन्ने मन्त्रमा त्रिपाद चतुष्पादको जो कुरा आएको छ त्यो र अनि अथ यदतः परो दिवो ज्योतिर्दीप्यते भन्ने मन्त्रहरूमा उपदेश भेदात् भनेको प्रकरण फरक फरक भएको हुनाले न भनेको ब्रह्मकै प्रतिपादन गरेको होइन इति चेत यसो भन्छौ भने न त्यो भनाइ ठिक छैन। उभयस्मिन् अपि भनेको दुवै वाक्यमा पनि अविरोधात् भनेको अगाडि पछाडिको कुरा मिल्न जान्छ। अदालतमा बहस गर्नु पर्यो भने अघि त्यहाँ मिति यतिमा फैसला नम्बर यति अनुसार यो कुरा फैसला भइसकेको हुनाले त्यो नजिरलाई पनि आधार मानेर यहाँ पनि त्यही नजिर हुनुपर्दछ। संसद पुनस्थापना गर्ने कि नगर्ने, पार्टीले दिएको निर्देशन मान्न पर्ने कि नपर्ने, पहिला यस्तो भएको थियो भन्छन् नि, अनि अर्को विपक्षी वकिलले भन्छ त्यहाँको र यहाँको प्रकरण फरक छ श्रीमान,
अनि अर्कोले भन्छ यति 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 कारणले यी दुईटाको प्रकरण फरक छैन, एउटै छ भने जस्तै यहाँ दुईटा छुट्टा छुट्टै संविधानका धाराहरू, त्रिपादस्यामृतं दिवि भन्ने वेदको मन्त्र र अथ यदतः परो दिवो ज्योतिर्दीप्यते भन्ने वेदको मन्त्र, यी छुट्टा छुट्टै प्रकरणका हुन् श्रीमान भन्यो विपक्षीले। उभय उपदेश भेदात न, यी दुईटा भिन्न भिन्नै भएको हुनाले यहाँ अहिले गायत्री मन्त्रद्वारा पनि ब्रह्मलाई नै प्रतिपादन गरेको भन्न मिल्दैन। यो छन्दोभिधान हो, छुट्टै प्रसङ्ग हो भनेर विपक्षीले भन्दै थियो। अनि न होइन उभयस्मिन् अपि अविरोधात्, यी दुवैको तात्पर्य, दुवैको प्रकरण एउटै भएको हुनाले प्रत्यभिज्ञामा विरोध छैन। त्यसकारणले यहाँ ज्योतिष शब्दले बताएको गायत्री मन्त्रद्वारा पनि बताइएको अथवा गायत्री छन्दद्वारा, गायत्री शब्दद्वारा पनि बताइएको ब्रह्म नै हो। तस्मात् अस्ति पूर्व निर्दिष्टस्य ब्रह्मण इह प्रत्यभिज्ञानम, पहिले जुन तत्त्वको निर्देश गरिएको थियो त्यही तत्त्वको नै यहाँ पुनः स्मरण गरिएको हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।